आज पानी पर्छ क्या यार यात्रा त टाढै छ हैन पानी परे पनि ठिकै छ नो वरिज आज जे होस् गर्मी चाहिँ हुने भएन त्यति काठमाडौँमा त्यस्तो हो के अरू ठाउँमा त्यस्तो हो सो हेलो नमस्ते एन्ड स्याजुल एभ्रीवान है वेलकम ब्याक टु द च्यानल सो तपाईहरुले देख्न सक्नुहुन्छ है रिसेन्टली आई हेभ चेन्ज्ड माई युट्युब च्यानल नेम सोम मोटो ब्लग्सबाट सोम गुरुङ राखिदिएको छु अब आफ्नै के भन्छ आइडेन्टिफिकेसन चाहियो के सोम मोटो ब्लग्स इज समथिङ लाइक को टाइपको होइन सोम गुरुङ भने ओके म ऊ टाइपको फिल भयो मलाई एन्ड आई थिङ्क अब चाहिँ यही नामबाट म नाम चेन्ज नगरिकन यताउता केही पनि नगरी यही नामबाट जान्छु कोही ओ ब्रदर यो सबै चेक गरिदिनु हावाहरू या हावामा जान लागेको होइन हावाहरू सबै यसो चेक गरिदिनु त केही भएको छैन क्या त्यो माथि सिसा मात्रै फुटाइदियो क्या पार्किङमा जसले त्यस्तो गरेको त्यसको त है खुट्टै भएको छ महाकटक्स होइन दाजु जसले त्यस्तो गर्दै त्यसको त खुट्टै भएको छ क्या यस्तो पार्दैछ क्या अब कसरी गएछ त यार यो त प्लास्टिक होइन प्लास्टिक कसरी फुट्छ त यार जानी फुटाए जस्तो हो कि फुटाएको जस्तो हो क्या अरू फेरि केही भएको छैन यार सो ओके अल सेट है पछाडिको त्यो डिस्प्याड पनि चेन्ज भइसकेको छ र अघिको ठाउँमा चाहिँ 300 समथिङ भनेको थियो नि यहाँ चाहिँ 600 डबल क्या र द्याट्स द डिफ्रेन्स बिट्विन ओरिजिनल एन्ड नर्मल क्या र बाइकको मामलामा नो कम्प्रोमाइज एट अल क्या त्यही आजको के भन्छ ट्रिप भनौँ कि राइड भनौँ कि के भनौँ होइन सो इट्स अप टु बन्दीपुरमा म जाँदैछु र हाम्रो चाहिँ त्यहाँ कुल पूजा छ कुल पूजाको लागि आज म हिँड्दैछु र हाम्रो चाहिँ यो हरेक वर्षको हरेक बुद्ध जयन्तीको दिनमा चाहिँ हाम्रो यो पूजा हुन्छ झन् उता गएपछि झन् उसको साथीहरू छ पहिलाको त्यो ओहो त्यहाँ राम्रो बनाएछ है बल्ल गुड यहाँ त पहिला कति लडाएको छ यार म यहाँ आइपुग्यो छोरी घर मर्निङ एभ्रिवान सो अहिले चाहिँ म झारको गाउँमा छु कुल पूजाको लागि आएको थिएँ यहाँ हाम्रो चाहिँ पुर्ख्यौली भनौँ न बाबु बजेको थलो हो यो चाहिँ होइन अनि अहिले चाहिँ हामी सबैजना स्प्रेड भयो यताउता होइन कोही ज्यामेश्वर कोही हलथुम्का होइन कोही कता है कोही काठमाडौँ सब जो छरिएको छ नि त अनि बुद्ध जयन्तीको दिनमा चाहिँ हामी सबैजना यहाँ आएर पूजा गर्छौँ र अहिले चाहिँ म अलि ढिलो भइसकेको छु हिजो चाहिँ अलिकति जाँड अलिकति धेरै भएछ होइन सुधे भएछ सबैजना गइसक्नु भएको रहेछ म चाहिँ जाँदैछु कोक लिएर अनि अब त्यही हो
क्याप्चर गर्नु पर्थ्यो पूजाको होइन अब ढिलो भइहाल्यो ठिकै छ जाने अब हेरौँ होइन अब पूजा नै गरिसकेछ भने त तनाव हुन्छ फेरि सो या अनि आज नै काठमाडौँ जाने भनेको अब हेरौँ लेट्स सी अलिकति ल्याङ चाहिँ होला छ हजुर म भयो हिजो आएको के क्यामेरा खामा क्यामेरा यो युट्युबमा जान्छ भिडियो फेसबुकमा नजाने यहाँ हाई गरिदिनु नि त हाई गरिदिनु ल हाई चाहिँ गरिदिनु यहाँ फेरि यहाँ रिसाउँछन् मान्छेहरू पूजामा गएर आउनु भएको ल ल के म ढिलो भएको भन बेसरी ढिलो भन्नु कहाँ गरेको हेर्नै पाएन तिमी ठिकै छ होइन गर्नु हुँदैन नि त देखाउनु हुन्न क्या त्यो काटेको यताउता मार्काट गरेको फेरि मलाई यहाँ भोइलेसन गरेर के हुन्छ नि त त्यो भएर नदेखाएको यता अर्को दाइ 1 महिनाले भने नि दाइ हो होइन 1 महिना दाइ हो अहिले खुट्टा ढोक्नुपर्छ केटो ढोक्नै पर्ने हो यस्तो कुरो त यसलाई नि ख्याल रहेछ त छ्याङ काका आजको पूजाको बारेमा हाम्रो पुजारी तपाईँ हेर्नु त आजको हामी यो पूजा किन गर्छौँ कुल पूजा हामी किन गर्छौँ यसो भनिदिनुहोस् न यहाँ क्यामेरामा यो कुल पूजा हामी सबैलाई राम्रो होस् अब सबै जम्मा हुन्छ अनि हामीले किनभने अब सबैलाई राम्रो होस् दुख बिमार नहोस् भनेर गर्छ नि त हामी वर्षमा एकचोटि गर्छौँ कि कतिचोटि गर्छौँ वर्षमा एकचोटि पहिला 2 चोटि गर्थ्यो अहिले 1 चोटि गर्छ सबैलाई राम्रो होस् भनेर गर्ने होइन त कुल पूजा हाम्रो कुलहरूलाई पूजा गर्ने होइन त कुलहरूलाई पूजा गरे ल ठिक छ के तपाईँ पमा म नबोल्ने बोल्न पाउँदाखेरि यहाँ युट्युबमा जान्छ के भन्दा अरू तपाईँले यो राम्रै होस् है तपाईँले धन्यवाद होइन अहिले के अरे हाम्रो बाउलाई खबर गर्नुपर्ने हो के अरे फोन गरेर होइन अरू अब यहाँबाट हेर्नुहुन्छ नि त उहाँले होइन अरू त्यति नै हो त्यति नै हो हस्त नमस्ते भनिदिनुहोस् नमस्ते पैसा कति ल्याइदियो भने त पैसा मलाई पैसा कति ल्याइदियो त पैसा आफूलाई भत्ती जस्तो कति खोइ 1000 कि चियो से पैसा आँकीको 1000 कि 600 हो त पैसा तारा रिएर पेट्रोल खर्च पहिला पेट्रोल चल्छ नहीं क्यों ना थे ना पेट्रोल पैसा दिन इज्जत तो राख्नु यहाँ भिडियो जान्छ यहाँ टिकटकमा जान्छ तपाईँ अब भाइरल खै पैसा दिनु न यार ल यसले चाहिँ के भन्छ खुइराखेको हाम्रो कुललाई खुवाएको यो चाहिँ मारे पहिला मारे फेरि हाई हाई गरिदेऊ नमस्ते गरिदेऊ नमस्ते गरिदेऊ नमस्ते गरिदेऊ न यसो त यसो छैन वा ए जे हो छैन यस्तै होला भनेर नमस्ते गरिदेऊ न ल नमस्ते गरिदेऊ न अझै डराइरहेको यता हाम्रो काका चिलमा छ ओह काका के साह्रो चिलाएको छ भने यार जिन्दगानी है गाउँको जिन्दगानी कस्तो यस्तो भनिदिनु न
ठिकै छ गाउँको सहरको भन्दा गाउँको एकदम ठिक हो ठिक छ एकदम रमाइलो हुन्छ गाउँमा रमाइलो हुन्छ गाउँमा है तर रक्सी खानु हुँदैन तपाईँले अनि कसरी रमाइलो हुन्छ रक्सी गाउँको मान्छेहरू त पुरै रक्सी खाएर चिर्नु बस्छ नि तपाईँ त रक्सी नखाइकन चिर्नु बस्नु भएको छ बडाबुडी भयो भइहाल्यो नि अब जाने अब घाँस काट्नु जाने दाउरा मार्नु बुढाबुढीसँगै हो जाने सँगै त हो नि ए होइन बुढेसकालमा बुढाबुढीसँगै